हेलो नमस्ते साथीहरु स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई यो ब्लाउजको खिप घर र खिप हाल्ने कसरी भनेर चाहिँ भिडियो लिएर आएको छु। हजुरहरु पनि जान्न चाहनुहुन्छ भने चाहिँ भिडियो पुरा हेर्नु होला र यदि कसैले सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गर्नु होला है। अनि मलाई चाहिँ 6 दिन अगाडि चाहिँ एउटा कमेन्ट आएको थियो अनि ब्लाउजको हुक घर कसरी बनाउने होला दिदी मलाई सिकाउनु होला भन्नु भएको थियो। त्यसै कारणले आज म यो ब्लाउजमा हुक हाल्ने र यसको घर कसरी बनाउने भन्ने भिडियो बनाउँदै छु। अनि यो चाहिँ सिम्पल ब्लाउज मैले सिलाउँदै छु। यदि हजुरहरु चाहिँ सिम्पल ब्लाउज कटिङ सिलाई हेर्न चाहनुहुन्छ भने पनि मैले पहिल्यै अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। अनि यो चाहिँ सिम्पल ब्लाउज हो, यो चाहिँ स्कुलको ड्रेस हो। अनि स्कुलको ड्रेसमा चाहिँ हामीले यसलाई चाहिँ सिम्पल गलाको अगाडि 7 र पछाडी 7 इन्चको गला बनाएको छु। अनि त्यसपछि यसमा चाहिँ कटर बाउला पनि छ। अनि हजुरहरुले पनि यसरी नै आफ्नो स्कुलको ड्रेसहरु कसैले चाहिँ सिलाउन चाहनुहुन्छ भने यस्तै सिम्पल तरिकाले सिलाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ पछाडी डोरी पनि म हाल्ने छु है, सिम्पल डोरी एउटा फुर्कासँग सिम्पल डोरी पनि हाल्ने छु। अनि यसरी नै मैले चाहिँ यो ब्लाउज सिलाउँदै थिएँ अनि यही कमेन्ट देखेर मैले चाहिँ रिप्लाई दिउँ भनेर चाहिँ भिडियो बनाएको छु है। अनि हजुरहरुले चाहिँ मेरो भिडियो चाहिँ हेर्दै आउनु भएको छ र यसरी नै सधैँभरि हेर्दै पनि जानु होला। यस्तै म अरु थुप्रै भिडियोहरु लिएर आउने छु। हजुरहरुको कमेन्टको रिप्लाई पनि म दिने छु, कमेन्टहरु पनि गर्दै जानु होला। अनि हजुरहरुले चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ एकचोटी गर्नु होला। सब्स्क्राइब गरेपछि के हुन्छ भने मैले भिडियो हाल्ने बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ र थाहा हुनेछ कि मैले भिडियो हालेँ भनेर है। त्यही भएर चाहिँ सब्स्क्राइब गर्नुभयो भने चाहिँ हजुरहरुलाई यस्तो थुप्रै भिडियोहरु सजिलैसँग हेर्न सक्नुहुनेछ। अनि म चाहिँ यसमा डोरी पनि लगाउनलाई डोरी सिलाउन गइरहेको छु। यदि हजुरहरुलाई पनि डोरी चाहिँ कसरी सिलाउने भनेर चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म डोरी सजिलै हाम्रो यो पछाडी डोरी हुन्छ नि, त्यो डोरी चाहिँ कसरी फर्काएर सजिलै बनाउने भनेर पनि म भिडियो बनाउने छु है। आज चाहिँ म हजुरहरुलाई चाहिँ यसरी नै सिम्पल तरिकाले हुक कसरी लाउने ब्लाउजमा र खिप कसरी हाल्ने, त्यसमा घर कसरी बनाउने भन्ने चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि अस्ति 3-4 दिन अगाडि पनि एउटा कमेन्ट आएको थियो, दिदी हजुर त अलि छिटो बोल्नु हुँदो रहेछ अनि मैले चाहिँ केही बुझिन भन्नुभएको थियो कुर्ता सिलाउने भिडियोमा। त्यही कारणले अब चाहिँ म बिस्तारै बोल्ने कोसिस गर्ने छु हजुरहरुलाई चाहिँ बुझाउनलाई र बुझ्ने तरिकाले। यसरी नै कमेन्ट गर्नुभयो भने चाहिँ अनि मलाई थाहा हुनेछ कि मैले कस्तो भिडियो बनाउनु पर्ने रहेछ भनेर थाहा हुन्छ है। अनि खिप हाल्नका लागि चाहिँ पहिला चाहिँ म खिप घर बनाउने छु। खिप घर बनाउनको लागि चाहिँ हामीले 1.5 इन्चको यसरी चिन्ह लगाउने, ब्लाउजमा 1.5 इन्चको फरकमा चिन्ह लगाउने। त्यसपछि यो 4 दोबर मैले धागो लिएको छु। अनि त्यो धागोलाई चाहिँ यसरी उल्टो साइडबाट यसलाई यसरी सुरु गर्ने र यसरी उल्टो साइडमा फेरि यसलाई अलिकति ग्यापमा मास्तिर यसरी सिलाउने। हामीले चाहिँ यसरी नै 3 चोटी चाहिँ यसरी यहाँ मुनिबाट ल्याएर अनि फेरि यसरी थोरै ग्याप राखेर यसरी सिलाउने। यसरी घर बनाउने 3 चोटी सम्म सिलाइसकेपछि चाहिँ अनि हामीले यसमा चाहिँ 2 चोटी भयो। अब 1 चोटी यसरी फेरि गर्ने र 3 चोटीको पालोमा चाहिँ हामीले यहाँनेर चाहिँ अनि अब लक गर्नुपर्छ यसरी नै। अनि लक गर्नको लागि चाहिँ अब फेरि यो मुनिबाट चाहिँ यसरी सियो यसरी छिराउने। अनि सियो छिराइसकेपछि अब फेरि हाम्रो यो धागो हाल्नेपट्टि सियोको हुन्छ नि, धागो हाल्नेपट्टि यो पट्टि हैन कि तलको धागो हाल्नेपट्टि चाहिँ अब हामीले यसमा यो घरमा यसरी छिराउने। यसरी छिराइसकेपछि यसलाई निकाल्ने र अलिकति यसरी फेरि यो गोलो आकारमा यसरी हातले राखेर यसरी यसलाई लक गर्दिने। यसरी लक गर्दै पुरै उसमा जाने। यसरी नै यहाँ यसरी लक गर्ने, पुरै गाँठो नपर्ने गरेर एकपट्टि लक गरेर त्यही माथि नथुपार्ने, साइडमा लाँदै यसरी यसलाई चाहिँ हामीले लक गर्दै घर बनाउने। यसरी घर बनाउँदा चाहिँ एकदमै सफा र राम्रो पनि हुन्छ र फुस्किदैन। त्यही भएर यसरी नै यसलाई घर बनाउँदै पुरै जानुपर्छ है। यसरी नै पुरै राउन्डमा चाहिँ खिप हाल्ने हामीले। अनि पुरै हामीले यो घर बनाएको छौँ नि, यो पुरै भइसकेपछि चाहिँ अनि फेरि यसलाई उल्टो साइडमा फर्काएर चाहिँ अनि हामीले यो लक गर्नुपर्छ। यसरी नै खिप घर चाहिँ तयार हुन्छ। हेर्नु है, हजुरहरुले चाहिँ देख्नुभयो कि भएन। यसरी नै
हामीले यहाँ एक पछि अर्को गर्दै अनि फेरि यहाँ लक गर्दै यसलाई चाहिँ अब उल्टो साइडमा लगेर चाहिँ अनि यो धागोलाई लक गरिदिने। यहाँनिर यसरी सियोलाई यसरी उल्टो साइड कपडामा लाने अनि यसरी मजाले तन्काउने। यसरी तन्काएपछि अलिकति ठुलो भएको छ भने पनि मसिनो हुन्छ। यसरी अनि उल्टो साइडमा लगेर अनि सियोले 2-3 चोटि धागोलाई यसरी गरेपछि अब यो लक गरिदिने। यसो गरेपछि हाम्रो यो सिलाइ चाहिँ फुस्किदैन है। अनि फेरि एकचोटि यसरी सिलाउने। यसरी सिलाइसकेपछि चाहिँ हाम्रो यो धागो चाहिँ अब यो घर चाहिँ रेडी भयो। यसरी गरिसकेपछि अब हाम्रो चाहिँ पुरै सेम तरिकाबाट पुरै हामीले कतिवटा 1.5 इन्चमा चिन्ह लगाएको छ त्यही इन्चमा चाहिँ हामीले अब यो घर रेडी गर्नुपर्छ है। यसरी चाहिँ मैले सबै जहाँ मैले 1.5 इन्चको यो लाइन दिएको थिएँ नि चिन्ह चकले त्यहीनिर चाहिँ मैले यसरी पुरै रेडी गरिसकेँ। यो खिप घर चाहिँ हामीले अब चाहिँ म खिप हाल्ने छु। खिप हाल्नका लागि चाहिँ अब यहाँ हामीले जहाँ घर बनाएको छौँ नि त्यहीनिर यसरी ब्लाउजलाई राख्ने अनि राखिसकेपछि चाहिँ यहीँनिर अब फेरि चकले चिन्ह लगाउने जहाँ घर छ त्यहीँनिर अनि यसरी चाहिँ हामीले फेरि खिप हाल्ने है। पहिला हजुरहरूले खिप हालेर घर रेडी गर्दा नि हुन्छ या घर रेडी गरेर खिप हाल्दा नि हुन्छ। 1.5 इन्चको फरकमा चाहिँ हामीले यो खिप घर रेडी गर्नुपर्छ ब्लाउजको है। यसरी नै चिन्ह लगाउने र अनि यहाँ जहाँ हामीले चिन्ह लगाएको छ त्यहीँनिर फेरि खिप हामीले हाल्नुपर्छ। यसरी नै चिन्ह लगाएर अनि खिप हाल्नको लागि पनि अब हामीले यसरी नै अब चाहिँ हामीले 2 दोबर धागो लिने। अघि हामीले 4 दोबर लिएको छ भने अब चाहिँ 2 दोबर धागो लिनेछु अनि त्यसपछिबाट चाहिँ यो खिप चाहिन्छ हामीलाई। यो ब्लाउजको यस्तो खिप लिने अनि खिप लिइसकेपछि अब हामीले चिन्ह लगाएको ठाउँ छ नि यो घर सिधा यसरी चिन्ह लगाएको ठाउँमा चाहिँ यसरी खिप लिने। खिप लिइसकेपछि यहाँनिर अब हामीले यसलाई सिलाउने। खिप हाल्दा चाहिँ जहिले पनि यो नदेखिने बाहिर नदेखिने पाराले अलिकति साइडमा तल राख्ने र यहाँनिर पहिला यहाँनिर तल 3 देखि 4 चोटि यसरी टाँका लगाउने। यसरी सिलाउने अनि बलियो हुन्छ। यसरी 3 देखि 4 टाँका गर्ने यो साइडमा अनि त्यसपछि यो साइडमा 3-4 टाँका गरिसकेपछि फेरि यो अर्को साइडमा पनि त्यसै गरेर यसलाई पनि 3-4 टाँका गर्ने। यहाँ पनि यसरी हाम्रो चाहिँ यो खिप सिलाउँदा चाहिँ बाहिरपट्टि हुन्छ नि सिलाइ नदेखोस् भित्र नै यसलाई यसरी सिलाउने। यो हामीले पट्टी राखेको छौँ नि त्यही पट्टीमा नै सिलाउनुपर्छ। बाहिर धागो देखिँदा चाहिँ राम्रो हुँदैन। अनि यहाँ नि मैले यसरी 3-4 टाँका गरिदिएँ। अब यो दुवैपट्टि 3-4 टाँका गरिसकेपछि अब यो यसको यो खिपको यसो टाउकोमा यसलाई पनि हामीले नहल्लिने गरेर सिलाउनुपर्छ। त्यसको लागि चाहिँ पहिला यसरी साइडमा सिलाउँदै अनि त्यसपछि फेरि यसरी तन्काउँदै यसलाई बलियो बनाउनुपर्छ। हजुरहरूले पनि ध्यान दिएर यसरी यो मैले सिलाएको सिलाइलाई हेरेर चाहिँ अनि आफ्नो ब्लाउजको खिप घर र खिप हाल्न सक्नुहुनेछ है। यसरी सिलाउँदा चाहिँ अनि बलियो पनि हुन्छ र यो खिप सर्दैन पनि। त्यही भएर यसरी नै हजुरहरूले पनि खिप घरलाई र खिपलाई चाहिँ आफ्नो ब्लाउजमा हाल्नु होला। यसै तरिकाबाट हजुरहरूले चाहिँ खिप घर रेडी गर्न सक्नुहुनेछ है ब्लाउजको लागि। अनि एकदमै धागो पनि धेरै लामो नराखिकन ठिक्क राखेर चाहिँ हामीले यो खिप घर हाल्यौँ भने चाहिँ हाम्रो खिप घरमा गाँठो पर्दैन धागो है। अनि यो सबै रेडी भइसकेपछि लक गरिदिने र कैँचीले काटेर चाहिँ हाम्रो खिप घर रेडी हुनेछ। अनि सेम यसै गरेर चाहिँ मैले पुरै ब्लाउजमा चाहिँ खिप घर र खिप हाल्ने छु। यसै गरेर हजुरहरूले पनि हाल्नु होला। र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल एक लाइक गरेर नै र एउटा कमेन्ट गरेर हजुरहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु होला। भिडियो हेर्नु धन्यवाद।